नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, संवैधानिक परिषदको गणपरक संख्यादेखि निर्णय प्रक्रियासम्म संशोधन गर्न सरकारले नयाँ विधेयक ल्याएपछि सरकारको यति बेला चौतर्फी विरोध जारी छ। राष्ट्रिय सभामा दर्ता भएको विधेयकका कतिपय प्रावधान संविधान प्रतिकूल रहेको भन्दै सत्तारूढ दलका नेताहरूले नै विरोधमा उत्रिएका छन्। एमाले आफैले यसअघि यस्तै प्रकृतिको अध्यादेश ल्याएको भए पनि अहिले प्रधानमन्त्रीले दुरुस्तै त्यस्तै प्रावधान रहेको विधेयक ल्याउँदा ऊ पनि विरोधमा नै छ। तथापि सरकार भने टसमस भएको छैन। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता हुने बताएका छन्। विधेयक फिर्ता लिने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भनिसकेको उनले जानकारी दिए। राजधानीमा आयोजित एक कार्यक्रममा महामन्त्री थापाले राष्ट्रिय सभामा दर्ता भएको संवैधानिक परिषद सम्बन्धी विधेयक आज भोलि नै फिर्ता हुने दावी गरेका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले यस कुरालाई गम्भीर तरिकाले लिएको पनि जिकिर गरेका छन्। संवैधानिक परिषदभित्र चाहिँ उपस्थितिको संख्या, निर्णय गर्ने संख्याको बारेमा केही केसमा संशोधन गर्ने प्रस्ताव अगाडि सारेको छ। हामीले सभापतिलाई भेटेर प्रश्न के भन्यो, भनेको जस्तै गल्ती गर्ने छुट नेपाली कांग्रेसलाई छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले गत बुधबार संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभामा पेश गरेका थिए। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको पालामा ल्याइएको अध्यादेशसँग मिल्दोजुल्दो प्रावधान राखी अहिलेको सरकारले विधेयक ल्याएको भन्दै उनको चर्को आलोचना हुँदै आएको छ। थापाले मात्रै होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि सरकारको कदमको आलोचना गरेका छन्। उनले देउबाको गम्भीर जवाफदेहिता जरुरी रहेको पनि बताएका छन्। शर्माले यस्तो विधेयक ल्याउन सरकारलाई कसले सल्लाह दियो भनेर प्रश्न समेत गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता हुनुपर्ने धारणा राखेका छन्। पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुरा गर्दै डाक्टर कोइरालाले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा ओली सरकारको विरोध गरेका थियौं। आफूहरूले त्यो बेला विरोध गरेको अध्यादेश विधेयकका रूपमा ल्याउनु गलत रहेको उनको जिकिर छ। क्रिया हो, यसरी गर्न हुँदैन भनेर भनेको त्यो विधेयक त लग्नै हुँदैन त, त्यो त त्यसै फिर्ता गर्नु पर्यो। सरकार र देउबाको सत्तारूढ दलबाटै चर्को विरोध जारी छ। देउबा र उनी नेतृत्वको सरकारलाई विरोध गर्न एमाले पनि कुनै कसर बाँकी राखेको छैन। देउबाको उक्त कदमलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि विरोध गरिरहेको छ, जबकि एमाले स्वयंले पनि यसअघि यस्तै प्रकृतिको अध्यादेश ल्याएको थियो। एमाले सचिव योगेश भट्टराईले त संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिन माग नै गरेका छन्। उनले उक्त विधेयक संविधानको अक्षर र भावना विपरीत भएकोले फिर्ता हुनुपर्ने माग अघि सारेका हुन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले पनि संवैधानिक परिषद ऐन संशोधन विधेयक बारे 5 दलीय गठबन्धनमा अविलम्ब छलफल हुनुपर्ने बताएका छन्। यस विषयमा सार्वजनिक बहस पनि हुनुपर्ने बताउँदै उनले छलफल गरेर सकारात्मक समाधान निकाल्नुपर्ने धारणा उनले राखेका हुन्। संवैधानिक परिषद ऐन संशोधन विधेयक बारे चौतर्फी विरोध र आलोचना भइरहँदा सरकार भने टसमस गरेको छैन। न गल्ती स्वीकार गरेको छ, न विधेयक फिर्ता लिने निर्णय गरेको छ, जसको कारण एउटा शंका भने पलाएको छ, विरोधका बीच पेलपाल गरेर विधेयक लैजाने त होइन भन्ने।
किनभने राष्ट्रिय बहसको विषय संवैधानिक परिषद ऐन संशोधन विधेयक बन्दा सत्तारूढ दलका शीर्ष नेताहरूले मुख खोलेका छैनन्। 5 दलका शीर्ष नेताहरूबीच नै सल्लाहमा विधेयक आएको र पछि सहमतिमै पास गर्ने त नियत उनीहरूको छैन, शङ्का भने छ। त्यसो भए मुलुकमा गम्भीर संवैधानिक सङ्कट पैदा हुने निश्चित छ। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ। दर्शकवृन्द, संवैधानिक परिषदको गणपरक संख्यादेखि निर्णय प्रक्रियासम्म संशोधन गर्न सरकारले नयाँ विधेयक ल्याएको छ। राष्ट्रिय सभामा दर्ता भएका विधेयकका कतिपय प्रावधान पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वकालमा ल्याएको अध्यादेशसँग ठ्याक्कै मेल मात्र खाएको छैन, दुरुस्तै पनि छ, जुन बहुआलोचित अध्यादेश समेत हो। विधेयकका अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भएमा संवैधानिक परिषद बैठकमा गणपरक संख्या पुगेको मानिने प्रावधान राखिएको छ। एमाले अध्यक्ष ओलीले त्यही अध्यादेश ल्याउँदा टिक्न खान नदिएका प्रधानमन्त्री शेरबहादुर देउवाले अहिले उनकै पथ पछ्याएका छन्, जसको चौतर्फी विरोध जारी छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिरमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा चहरको विरोध गर्नेमा हालका प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली कांग्रेस पार्टी अग्रमोर्चामा थियो। तर तिनै देउवा अहिले प्रधानमन्त्री छन् र उनैले नेतृत्व गरेको सरकारले पछिल्लो समय ओलीले ल्याए जस्तै दुरुस्तै मेल खाने विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। संविधानविदहरू त्यस बेलाको अध्यादेश र यस पटकको विधेयकको सारमा कुनै फरक नदेखिएको बताइरहेका छन्। उनीहरूले देउवाले संवैधानिक मूल्य र मान्यताको मर्ममाथि प्रहार गर्ने काम गरेको आरोप पनि लगाएका छन्। यो विडम्बनापूर्ण छ। नेपाली जनआन्दोलनको भावना र मर्म विपरीत छ। हामीले जुन उचाइबाट डेमोक्रेसीलाई चाहिँ बुझौँ, जुन एउटा राजनीतिक संस्कारलाई हामीले चाहिँ आत्मसात गर्न चाह्यौँ र जुन खालको एउटा शक्ति पृथकीकरणको दर्शनलाई हामीले अवलम्बन गऱ्यौँ, त्यसको सबै कुराको चाहिँ यो विरुद्ध छ। यो चाहिँ सरकारले यो फिर्ता लिनुपर्छ। सरकारले संवैधानिक परिषद काम, कर्तव्य र अधिकार कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभामा दर्ता गराएको हो। त्यसो त सरकारी तर्क तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले मङ्सिरमा ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्वत निष्क्रिय भएपछि कानुनी रिक्तता हटाउन विधेयक ल्याएको बताएको छ। तर तर्क एकातिर भए पनि सरकारको नियत आफू अनुकूल संवैधानिक नियुक्तिहरू गर्ने उद्देश्यले यो विधेयक ल्याएको स्पष्ट बुझ्न सकिन्छ। संवैधानिक परिषदमा अध्यक्ष प्रधानमन्त्री र प्रधान न्यायाधीश, सभामुख राष्ट्र सभाका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहन्छन्। हालसम्ममा 3 पटक संशोधन भएको यो ऐन अनुसार बैठक बस्न अध्यक्ष र कम्तीमा 4 सदस्य उपस्थित भए मात्रै गणपूरक संख्या पुगेको मानिन्छ। तर अहिले सरकारले अघि सारेको विधेयकमा अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्य उपस्थित भएमा संवैधानिक परिषद बैठकका लागि गणपूरक संख्या पुगेको मानिने प्रावधान छ। यदि यो विधेयक पास भएमा परिषद अध्यक्ष सहित अन्य 2 जना सदस्य बैठकमा उपस्थित भए संवैधानिक परिषदको बैठक बस्न गणपूरक संख्या पुग्छ। त्यसो हुँदा विपक्षी दलका नेता सहित अर्का 1 सदस्य अनुपस्थित हुँदा पनि कुनै असर पर्दैन। अर्थात् यो विधेयकले संविधानले परिकल्पना गरेको संवैधानिक परिषदको संरचना नै भत्काएको छ। संवैधानिक परिषदको गणपूरक संख्यादेखि निर्णय प्रक्रियासम्म संशोधन गर्न सरकारले नयाँ विधेयक ल्याएपछि कांग्रेस नेताहरू नै प्रधानमन्त्रीसँग रुष्ट मात्रै बनेका छैनन्, विरोधमै उत्रिएका छन्। अब अहिले आएर त्यसलाई चाहिँ फेरि पुरानै अवस्थाको संरचना मा चाहिँ फेरि 3 जनाकै उपस्थितिले चाहिँ कुनै पनि निर्णय गर्न सक्ने भन्ने व्यवस्था राख्न खोज्नु, बदल्न खोज्नु सरासर संविधानको मर्मको व्यवस्थाको चाहिँ नि प्रतिकूल हो। यो कुरा ठिक होइन। त्यसो त गएको 1 वर्षदेखि संवैधानिक परिषदको बैठक बसेको छैन। अहिले सबैजसो संवैधानिक निकायमा पदाधिकारीहरू नियुक्ति भइसकेका छन्। यो बेला देउवा सरकारले
संविधान प्रतिकूल हुने गरी किन विधेयक ल्यायो? आखिर देउबा के चाहन्छन्? किन असंवैधानिक बाटोमा हिँड्न चाहँदैछन्? सरकारको उक्त कदमसँगै यतिखेर सरकारको तीव्र आलोचना र विरोध जारी छ। प्रधानमन्त्री, पार्टी सभापति र कङ्ग्रेसलाई नै प्रहार गरेर चौतर्फी विरोध भएपछि कङ्ग्रेस महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले भने दर्ता भएको संवैधानिक परिषद सम्बन्धी विधेयक आज भोलि नै फिर्ता हुने भन्दै लात छोप्न खोजेका छन्। हामीले सभापतिलाई भेटेर प्रश्न के भन्यो अघि भनेको जस्तै गल्ती गर्ने छुट नेपाली कङ्ग्रेसलाई छैन। हिजो पूर्ववर्ती सरकारले यस्तै विधेयक ल्याउँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले यो गलत हामीले भन्यौँ, यो संविधान विपरीत भनेर भन्यौँ, हामी मान्दैनौँ भनेर भन्यौँ। हाम्रो सभापति त्यो बैठकको भाग लिन जानु भएन र हामी त्यसलाई गलत भन्यौँ भने आज हामी त्यही ठाउँमा बसेर त्यही हिजोलाई गलत भनेको कुरा हामीले गर्न पाउँछौँ? पाउँदैन। हिजो गलत थियो भने आज पनि गलत थियो। गत वर्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत 2 चरणमा नियुक्त गरेका 52 पदाधिकारी विरुद्धको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। आगामी साउन 11 गतेदेखि त्यो मुद्दाको अन्तिम सुनवाई हुनेछ। केही गरी सबै नियुक्ति खारेज हुने भनी अदालतबाट फैसला भए 52 वटै पद रिक्त हुने र परिषदको बैठकबाट नयाँ पदाधिकारीको नाम सिफारिस गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओली मात्रै अनुपस्थित भए बैठकमा गणप्रक संख्या पुग्ने छैन। जसरी ओली नेतृत्वकालमा देउबाले बैठक बहिष्कार गरेका थिए त्यस्तै ओलीले पनि गर्न सक्ने भएले देउबालाई सताएको देखिन्छ। त्यही असहजतालाई सहजतातर्फ लैजान देउबाले संविधानमाथि निर्मम प्रहार त गरेका होइनन्। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकारमाथि खनिएका छन्। देउबा नेतृत्वको वर्तमान सरकारले देशलाई अधोगतिमा लगेको ओलीको आरोप छ। जनपक्षीय काम गर्न असफल भएको दाबी गर्दै उनले वर्तमान सरकारले देशलाई श्रीलङ्काको बाटोमा पुर्याउने समेत टिप्पणी गरे। सोमबार काठमाडौँमा सम्पादकहरूसँगको अन्तर्क्रियामा एमालेका अध्यक्ष केपी शर्मा ओली देउबा नेतृत्वको वर्तमान सरकार विरुद्ध आक्रामक तवरले प्रस्तुत भए। प्रधानमन्त्री देउबाका विरुद्ध आक्रामक देखिएका उनले वर्तमान सरकार मृत भइसकेको टिप्पणी गरे। यो डेड भइसक्यो, यो गठबन्धन देशका लागि यो मृत भइसक्यो। मृत भइसकेपछि सतीदेवीलाई शिवले काँधमा बोकेर हिँड्दा, भगवान् शिवले बोकेर हिँड्दा त सतीदेवी बाँचिने काम लागेन भने यस्तो गठबन्धन बोकेर हिँडेर कुनै अर्थ छ? यो कुनै काम आउन सक्छ? त्यसकारण यो सड्ने गडाउने यसका अङ्ग प्रत्यङ्ग झरेर एउटा अङ्ग अस्ति झरेको देख्नुभयो तपाईँहरूले पटाक्क भएर। देउबामाथि अर्को हमला गर्दै ओलीले सरकार कसले चलाउँछ भन्ने प्रश्न उठेको बताए। देउबा पत्नी आर्जु राणा र उनका भाइलाई लक्षित गर्दै उनले सरकार सरले चलाउनु हुन्छ कि म्याडम भन्नेतर्फ आफू नजाने टिप्पणी गरे। जुन कुशासन छ त्यसका ठाउँमा सुशासन ल्याउन सकिन्छ कि सकिँदैन? मुख्य कुरा सुशासन ल्याउने कुरा हो। लोकतान्त्रिक अभ्यासतर्फ देशलाई फर्काउने कुरा हो। मैले गठबन्धनहरू बनाएर हेरेको छु, चलाएर हेरेको छु। त्यसकारण गठबन्धनका लागि गठबन्धन अथवा सङ्ख्यात्मक परिवर्तन ल्याउन सकिन्छ, फेरबदल ल्याउन सकिन्छ र सरकार परिवर्तन गर्न सकिन्छ भन्ने कुरा होइन। अर्को प्रसङ्गमा ओलीले देश अहिलेकै तरिकाले अधोगतिमा जाने हो भने श्रीलङ्का भन्दा पनि खराब स्थितिमा पुग्न सक्ने बताए। बजेट निर्माणमा घुसपैठ गराइएको घटना निकै गम्भीर भएको टिप्पणी गर्दै ओलीले अर्थ मन्त्रालयको बदमासीमा प्रधानमन्त्रीको समेत सेटिङ हुन सक्ने संकेत गरे। त्यो हामीले विभिन्न देशमा देख्यौँ, फिलिपिन्समा पनि उहिले देखिया हो, इन्डोनेसियामा पनि देखिया हो, इरानमा पनि उहिले देखिया हौँ, अरू ठाउँमा पनि देखिया हौँ। अहिले पनि हामी श्रीलङ्कातिर देख्दैछौँ। यदि पपुलर हुन सकेन सरकार भने जनता आयो भने अदालतले हटाउने होइन, जनताले हटाउँदो रहेछ। जनताबाट हटाउन सकिँदैन र जेल गर्नु पर्यो भने अनेक ठाउँहरू निक्लिँदा रहेछन्। त्यो त हाम्रो अगाडि दृष्टान्तहरू छ नि त।
ओलीले प्रधानमन्त्री देउबासँगै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि निशानामा पारे। प्रचण्डलाई लक्षित गर्दै ओलीले उनले नै सरकार चलाएको हुन सक्ने टिप्पणी गरे। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 मङ्सिरमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउँदा चर्को विरोध गर्नेमा हालका प्रधानमन्त्री शेरबहादुर देउबा र नेपाली कांग्रेस पार्टी अग्रमोर्चामा थियो। तर तिनै देउबा अहिले प्रधानमन्त्री छन् र उनैले नेतृत्व गरेको सरकारले पछिल्लो समय ओलीले ल्याए जस्तै दुरुस्तै मेल खाने विधेयक राष्ट्रिय सभामा पेश गरेको छ। संविधानविदहरू त्यसबेलाका अध्यादेश र यस पटकको विधेयकको सारमा कुनै फरक नदेखिएको बताइरहेका छन्। उनीहरूले देउबाले संवैधानिक मूल्य र मान्यताको मर्ममाथि प्रहार गर्ने काम गरेको आरोप लगाएका छन्। संवैधानिक परिषद ऐन संशोधन विधेयकबारे चौतर्फी विरोध र आलोचना भइरहँदा सरकार भने टसमस गरेको छैन। न गल्ती स्वीकार गरेको छ, न त विधेयक फिर्ता लिने निर्णय नै गरेको छ, जसको कारण एउटा आशंका भने पलाएको छ। विरोधका बीच पेलपाल गरेर विधेयक लैजाने त होइन भन्ने। यता एमाले अध्यक्ष केपी शर्मा ओलीले शेरबहादुर देउबा नेतृत्वको वर्तमान सरकारमाथि खनिएका छन्। देउबा नेतृत्वको वर्तमान सरकारले देशलाई अधोगतिमा लगेको ओलीको आरोप हो। उनले वर्तमान सरकारले देशलाई श्रीलङ्काको बाटोमा पुर्याउने टिप्पणी समेत गरे। यद्यपि चौतर्फी विरोध र आलोचना भइरहँदा सरकार भने टसमस गरिरहेको छैन, मुखदर्शक मात्रै बनिरहेको छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को प्रसङ्गका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।